त्यहीँबाट मागेर जम्मा गरेको पैसाहरू मैले जमिनमा गाडेको थिएँ जयबाईसी जङ्गलमा, त्यही पैसा मैले 25 वर्षको अन्तरमा मैले पुलिसको रोभरमा निकाल्दाखेरि 5,51,000 25 भएको थियो। अब म त यस्तो आमाको कारणले आमालाई केही नकसाले हिँडेको मान्छे, पटक पटक बिखाएको, 7 पटक फुल बिखाएको मान्छे म र सकिनँ। यो बच्चा तपाईँहरूले न्युज सुन्नुभएको होला, यो सानो बच्चा यो 2070 सालमा पश्चिम बर्दियामा गाउँै बाढीले बगाएर पुलिस र आर्मीले बाँसको झ्याङमा अड्केको बच्चा हो। यो 1 वर्षको पनि थिएन। म तिलबहादुर कार्की, मेरो घर पूर्व पास्टर सरङडाँडा वार्ड नम्बर 4 जन्मेको, म आमाकै कोखबाट अपाङ्ग छोरो जन्मेँ र मलाई र आमालाई गाईको गोठमा राखेपछि समाजले लखडेपछि अलसिनले यस्तो छोरो जन्माएँ भनेपछि म चाहिँ मर्न हिँडेको मान्छे, सुसाइटी गर्न हिँडेको मान्छे, पटक पटक बिखाएको मान्छे र म हुर्केकै पशुपति आर्यघाटमा जहाँ मान्छे पोल्छन् त्यहीँ हुर्केको, त्यहीँबाट मागेर जम्मा गरेको पैसाहरू मैले जमिनमा गाडेको थिएँ जयबाईसी जङ्गलमा, त्यही पैसा मैले 25 वर्षको अन्तरमा मैले पुलिसको रोभरमा निकाल्दाखेरि 5,51,000 25 भएको थियो। त्यही पैसाले आज 63 निकालेर 64 जसको बाबु छैन आमा छैन त्यस्तो बच्चाहरू चाहिँ आज 45 पालिरहेको छु, आज 11 पढ्ने पनि छन्। यस्तो बच्चाहरूलाई बाबुआमा नभएको बच्चाहरूले आज एउटा बाबुको भूमिका निभाएको छु र म त कसैले केही लाँदैन र अहिले हाल म दसैँ अगाडिदेखि नै म अहिले यस्तो अवस्थामा छु कि मेरो नसा च्याप्पियो, मेरो हड्डी खियो, मैले धेरै हस्पिटलमा गएँ, म एपोलो हस्पिटल दिल्लीमा पनि गएँ र मलाई चाहिँ एउटा के भनेको छ डक्टरले भने 2 अप्सन दिएको छ, एउटा कि काटेर अर्को खुट्टा हाल्ने कि अर्को चाहिँ अब यही खुट्टालाई सिधा बनाउने भन्ने अप्सन दिएको हुनाले गर्दाखेरि 10 लाख आइसी लाग्छ भनेको हुनाले गर्दाखेरि अहिले अब मलाई जुन मेरो अवस्था यस्तो भएपछि अब पैसाहरू जुट्न नसकेपछि मैले अब यत्तिकै बसेको छु, दबाई खाँदै म बसेको छु र यसरी नै अब यो मेरो होइन सबैको हो। अहिले यो भवनहरू पनि सबैले गर्दाखेरि 1 रुपियाँ 2 रुपियाँ दिएर यो बनाएको, यो जग्गा भाडामा हो र यो अब यस्तै गरेर यी बच्चाहरू भनेको चाहिँ अब कसैको बाबुआमा छैनन्, कतिका छन् जेलमा छन् कारागारमा छन् र म पनि अब 28 वर्षमा बाबुआमासँग भेट्दाखेरि मऱ्यो भने किराकात गरिसकेको मान्छे, 13 दिन नुन बारिसकेको मान्छे र फेरि आमा 9 दिन सुत्केरी बसेर मलाई घ्याम्पाले छोपेर घ्याम्पा फुटाएर म निस्केको मान्छे हो र यसरी नै आज यहाँसम्म चाहिँ सबैको उसबाट आएको छु। तर अहिले चाहिँ अवस्था यस्तो छ मेरो, अब दिनरात बच्चाहरूलाई आयो आथा भन्न सकिँदैन, बच्चाहरूको अगाडि अलिकति मन दुख्छ अनि उनीहरूलाई पिर लाग्छ, त्यस कारणले गर्दा 11 वर्ष भयो यो चलाएको। अब मलाई चाहिँ के भने उपचार गर्नलाई पनि सबैले सहयोग त गरे आफ्नो गर्नु, तर धेरै रकम भएको हुनाले चाहिँ अलिकति मलाई गाह्रो भएको छ। भोलि म रहे त यी बच्चाहरू रहन्छन्, म नै रहेन भने यी बच्चाहरू भोलि सडकमा जान्छन् भन्न चाहन्छु। ए हजुरले कति अध्ययन गर्नुहोस्? कति पढ्नु? मैले पढेको छैन, म त भने 2 दिन स्कुल जाने बित्तिकै मलाई पनि त्यस्तै व्यवहार गरेको थिएँ, सुसाइटी गर्ने हिँडेको मान्छे मर्दैनको मान्छे। मैले जुन सडकमा हुर्केँ र मैले पाएको दुःख अरूले नपाओस् भनेर म यसरी नै उ गरेको हुँ। मलाई सपना बताए मूर्ख बालु कि तैँले कर्म दिने बाबु भन्, आज सडकमा भएका बालबालिकाहरूलाई चाहिँ अब तैँले अब बाबुको भूमिका निभा, मैले यसो गर भनेर मैले सपना बताएपछि मैले के अनुसारले गरेको र मलाई पैसा निकालिदिने जयराम सापकोट अहिले एसपी हुनुहुन्छ, उहाँले नै निकालेको, गौशालामा इन्सपेक्टर हुनुहुन्थ्यो र कागजको नोट पुग्यो, तपाईँहरूले गएर नि हेर्न सक्नुहुन्छ। न्यु रोडको बाङ्गे बुढामा गएर किला घर भनेर ठोकेर राखेको त्यो 5 पैसा 10 पैसा 4 अनि 8 अनि मन्दिरमा त्यो मैले मागेको पैसा हो। मलाई एउटै मात्रै उद्देश्य यो भाडामा लिएको जग्गा हो, म अहिले यस्तो अवस्थामा छु, भोलि म तलमाथि हुने बित्तिकै त यी बच्चाहरू सडकमा जान्छन्। अब सबैबाट सपोर्ट गरेर ऊ गरेर कुनै प्रति जग्गा पाइयो भने, कुनै जग्गा भए एकै रूपनी किन नहोस् 2 रूपनी किन नहोस्, यो संस्थाको नाममा जग्गा भइयो भने चाहिँ भोलि यहाँको बच्चाहरू चाहिँ जग्गा धनी लगायत कसैले मेरो जग्गा खाली गर्दै मेरो घर खाली गर्दै भन्न सक्दैनन्, यिनीहरू चाहिँ सडकमा जान सक्दैन। मेरो उद्देश्य चाहिँ त्यो हो, यति चाहिँ गर्न पाए यी बच्चाहरू भोलि सडकमा जाँदैन थिए। यहाँको बच्चाहरू पढेर डक्टर पाइलट भए, ठुलै अब मान्छे भयो भने अरू पनि आउँछन् यहाँ, यो भनेको जारी छ। आज 45 पनि भोलि 100 होलान् होइन, त्यस्तो अब उद्देश्य छ। तर यो म रङ जलसम्म चाहिँ यो गरेरै मात्रै छाड्छु भन्ने आशा छ।
कति को के छ आज इनेले हो हामीले गर्ने हाम्रै सन्तान हो कसले रहर हुन्छ यस्तो हुनलाई अब म त यस्तो आमाको कारणले आमालाई केही नहोस् भने हिँडेको मान्छे पटक पटक बिखाएको सात पटक फुल बिखाएको मान्छे म र सकिनँ म हुर्किएको पशुपति आर्य घाटमा मसान घाटमा अहिले पनि प्रत्येक महिनाको अन्तिम दिन म त्यहीँ गएर एक रात बसेर आउँछु सहयोग त मलाई विदेशी चाहिँ छैन नेपालीहरू जति पनि विदेशमा बस्नुहुन्छ एक रुपियाँ दुई रुपियाँ उठाएर पठाउनुहुन्छ मलाई मात्रै होइन धेरै रोगी पीडितहरूलाई पनि पठाएको छ र अब कसैले जन्मदिन मनाउनु भएको छ कसैले बर्थडे यहीँ मनाउनु भएको छ कलाकारहरू यहीँ आउनुहुन्छ र म आफै पनि कलाकार भएको नाताले यस्तै गरेर पठाउनु पर्छ उहाँहरूले कसैले सहयोग गर्न चाहनुहुन्छ भने पहिले सुरुमा सहयोग गर्नुभन्दा अगाडि के छ कस्तो छ संस्था विचार गर्नु होला यहाँ धेरै खैखाने भाँडा पनि बनाएका छन् मान्छेहरूले र मेरो चाहिँ तपाईँले पहिले सुरुमा तिलबहादुर कार्की भने युट्युबमा गएर हेर्नु होला मेरो पृष्ठभूमि के म कहाँबाट आएको म कसरी हुर्केको कुन ठाउँमा उ गरेको म त्यो सबै हेर्नु होला त्यसपछि रिसर्च गर्नु होला त्यसपछि सहयोग गर्नु होला म यो भन्न चाहन्छु किनभने यहाँ धेरै छन् नि त मान्छेहरू यस्तो सङ्घ संस्था खोल्ने धेरै छन् यहाँ धेरै उ छन् हेर्नुहोस् एउटा खल्तीमा एउटा ब्यागमा एउटा पेपर लिएर चाहिँ त्यसरी बच्चाको नाममा उ गर्ने धेरै छन् मलाई नेपाल सरकारले अहिलेसम्म केही पनि दिएको छैन एक रुपियाँ पनि सहयोग गरेका छन् नेपाल सरकारले अनलाइनहरूले सपोर्ट गर्नुभएको छ ठुल्ठुलो मिडियाले गरेको छैन अब कलाकारहरू अब मैले कार्यक्रमहरू गरेको हुन्छु जस्तै म कोरिया जाँदैछु कोरियामा नेपालीहरूले बोलाएका छन् त्यहाँ मेरो मुभी देखाउँछु म कलाकारहरू हुन्छु मेरो आफ्नो मैले डाइरेक्ट माग्नु देव न मेरो बच्चाहरूको लागि भन्नु र मैले कला देखाएर माग्नु निकै अन्तर पर्छ त्यो के को लागि भन्दाखेरि यिनी बच्चाको लागि चाहे मेरो खुट्टा क्यान्सरै भएर काट्नु किन नपरोस् तर मलाई गर्ने उपचार खर्च 10 लाख आइसी भनेको 16 लाख नेपालको कहाँबाट ल्याउनु त्यो पैसा जम्मा भयो भने पनि म राम्रो भएँ त मेरो खुट्टा राम्रो भयो भने त अझै म अलि वर्ष त म केही गर्न सक्छु क्या सामान आज मैले लगभग 500 भन्दा बढी पाइसकेँ अन्तर्राष्ट्रिय सामान पाइसकेँ मैले तपाईँहरूले अहिले कोठामा गएर हेर्नुहुन्छ मेरो अफिस छैन यहाँ कुर्सीमा राखेर कुर्सी बनाएर उ गरेर घुम्ने कुर्सी गरेर पहिले बच्चाहरूलाई राम्रो गर्नुपर्छ माया गर्नुपर्छ मलाई मेरो अफिस छैन त्यही सुत्छु त्यहीँ सामानहरू राख्छु देख्नुपर्छ बहिनीहरूले होइन यस्तै छ अहिले कतिजना बच्चाहरू छन् अहिले 45 जना छन् यो कालीकोट हुम्ला जुम्ला आश्रम दैलेख मुगु धेरै जिल्लाका छन् अब एक नम्बरमा अपाङ्ग बच्चा भए दुई नम्बर दण्डपीडित छन् यहाँ बाबुआमा चाहिँ अब उसमा लागेर तिन नम्बर जेलका बच्चा छन् बाबुआमा कारागारमा 20 वर्ष कैद भएको चार नम्बर वैशाख 12 गते भुइँचालाई पीडित छन् र बाढी पीडित पनि छन् यो बच्चा तपाईँहरूले न्युज सुन्नुभएको होला यो सानो बच्चा यो 2070 सालमा पश्चिम बर्दियामा गाउँमै बाढीले बगाएर पुलिस र आर्मीले बाँसको झ्याङमा अड्केको बच्चा हो एक वर्षको पनि थिएन नमस्ते मेरो नाम प्रकाश केसी घर दैलेख हो मेरो अहिले म यहाँ बसेको चाहिँ संस्थामा बसेको 11 वर्ष भएको म गाउँमा थिएँ मेरो आमा बाउ हुनुहुन्थेन म अरूको घरमा जस्तै अङ्कल आन्टीहरूसँग अनि सर हामी जस्तै अनाथ थपाङ बालबच्चा खोज्दै जानुभएको थियो त्यतिखेर हाम्रो गाउँमा पुगेर मलाई देखेर मलाई ल्याउनुभयो एकदम राम्रै छ म जस्तै 45 जना छन् अरू पनि जसका आमा बुवा छैनन् उनीहरूलाई यो संस्थाको तिलबहादुर कार्कीले धेरै पढाउने काम लत्ता कपडा सब दिनुभएको छ धेरै राम्रो गर्नु हामीहरूलाई यस्तै बाहिर विदेशी ऊ संस्थाहरू छैन र पनि यस्तै नेपालमा रहने यस्तै धनी व्यक्तिहरूले कसैले बर्थडे मनाउने कसैले महिना महिनामा चामल सहयोग गर्ने यस्तै कपडा महिना महिनामा यस्तै दिएर सहयोग गर्नुहुन्छ पहिला पहिला त उता कपनमा हुँदाखेरि चाहिँ यस्तो मिडियाहरू यस्तो सपोर्ट थिएन साथ थिएन त्यतिखेर चाहिँ गाह्रो हुन्थ्यो र अहिले यो गोकर्ण आइसकेपछि चाहिँ हल्का मिडियाको उसले गर्दा हल्का सजिलो भयो पहिलाभन्दा अहिले धेरै सुधार म चाहिँ ठुलो भएपछि यी 45 जना म जस्तै अपाङ अनाथहरू छन् जसको आमा घर छैनन् उनीहरूले पनि दुःख पाएको हो अब म पनि भविष्यमा हल्का पढेर केही भयो भने यी अनाथ बच्चाहरूलाई सर पछिको हेर्ने काम गर्ने मेरो लक्ष्य छ उहाँ चाहिँ उहाँ पनि सानैदेखि अपाङ्ग जन्मिनु भएको आमा कोखदेखि उहाँलाई उहाँको गाउँ परिवार समाजले अपाङ्ग भनेर घृणा गरेपछि उहाँको आमालाई पनि गाउँबाट निकाला गरेपछि उहाँ मर्न हिँड्छु भनेर हिँड्नुभएको रहेछ र पशुपति आएर 25 वर्ष मागेपछि
अनि उहाँले यस्तै मैले त दुःख पाएँ, म जस्तै अनाथ अपाङ्ग अनि रोडमा बस्ने बालबालिकाहरूलाई दुःख नहोस् भनेर एउटा आफू जस्तै अनाथ अपाङ्ग र अपाङ्गहरूलाई पाल्छु भन्ने अठोट लिएर अगाडि बढेर यो संस्था सञ्चालन गर्नुभयो। यहाँ चाहिँ एउटा हुनुहुन्छ समीर आचार्य हुनुहुन्छ, उहाँ पनि खोलाले बगाएर सबै परिवार बगाएर एउटा बाँसको झ्याङमा अड्किएर पुलिसले आर्मीले उद्धार गरेको बच्चा पनि हुन्छ, उहाँ पनि दुःखै पाएर आउनु। My name is Aruna Pandey, Kaligutbada. सानो बेला त्यो सरले स्कुल सानो बेला त स्कुल जान मिल्ने थियो, अनि सानो बेला हिँड्न सक्ने थिएन, अनि सानो बेला त पढ्न सक्ने थिएन, अनि उता सानो त्यो मन्टेसरी भन्ने स्कुल थियो त्यही जान्थ्यो हामी सबैजना। मेरो नाम दिनेश पाण्डे। ए कति वर्ष हुनुभयो? 13। कति क्लासमा पढ्नुहुन्छ? 5। यहाँ कसरी आउनुभयो? सरले ल्याउनुभएको। बा आमा हुनुहुन्न? घर चाहिँ कहाँ हो? कालीकोट। दाजुभाइहरू अङ्कलहरू चाहिँ हुनुहुन्छ। अनि कस्तो छ यहाँ वातावरण? अहिले त ठिकै छ, हेर्नुभन्दा अगाडि चाहिँ गाउँमै थियौँ हामी, पढ्न नपाउने यस्तो थियौँ। कोसँग बसेको? दिदी अङ्कलहरूसँग। दिदी अङ्कलहरूसँग के पढ्न गएको थिएन? Up!